नमस्कार आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धनुक टिभी टुडे एसडीको यो विशेष कार्यक्रम कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीति सँगै देशमा विभिन्न घटनाक्रमको बारेमा हामी सही र सटीक विश्लेषण गर्दै आएका छौँ र विकसित यो राजनीति घटनाक्रममा यतिखेर देशको अवस्था पनि एकातिर भयावह बन्दैछ अर्कोतिर देशका राजनीतिक दलहरूले चाहिँ राष्ट्रिय सहमति गर्न सकेनन् र यो कोरोना महामारीको विरुद्धमा चाहिँ यतिखेर यो महामारीलाई नियन्त्रण गर्ने सवालमा सरकार र या भनौँ अन्य राजनीतिक दलको बिचमा एउटा साझा सहमति या गोलमेज टाइपको एउटा सर्वदलीय कुनै संयन्त्र बन्न सक्ने ठाउँ हुँदाहुँदै पनि सरकार किन यो विषयमा चुक्यो या राजनीतिक दलहरू चुक्यो भन्ने समीक्षाको विषय त छँदैछ तर यतिखेर विशेष गरी यो कोरोना महामारीले जुन आम जनतामा त्रास ल्याएको छ साँच्चीकै यो भयावह अवस्था यसरी आइरहँदाखेरि हाम्रो नेपाल र सँगै जोडिएका छिमेकी राष्ट्रहरू चाइनामा चाहिँ कन्ट्रोलमा आइसकेको अवस्था भारतमा चाहिँ भयावह छ अहिले पनि अवस्था र नेपाल र भारत यतिखेर हाई रिस्क जोनमा रहेको डब्लुएचओले बताइसकेको छ यस्तो परिस्थितिमा यो कोरोना महामारीबाट ज्यान गुमाउनेहरू पनि छन् र त्रसितहरू पनि छन् र विशेष त यतिखेर कयौँ मान्छेहरू चाहिँ अस्पतालका शैया र त्यसै गरी घरमा चाहिँ आइसोलेट भएको अर्थात् आइसोलेसनमा बसेर यो रोगसँग लडिरहेको अवस्था छ यस्तो परिस्थितिमा चाहिँ कयौँ तत्त्वहरू या कयौँ व्यक्तिहरू या कयौँ स्तरमा चाहिँ यसका विषयमा चाहिँ समीक्षा हुने गरेका छन् कि साँच्चीकै यो रोग वास्तविक रोग हो या भयावह बनाउनका निम्ति गरिएको यो प्रोपोकाण्डा हो यी लगायतका विषयहरू त बेला बखतमा उठ्दै आएका छन् यिनै विषय सन्दर्भ विशेष गरी यो कोरोना महामारीमा सरकार कहाँ चुक्यो यो कोरोना महामारीलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ र वर्तमान राजनीतिक अवस्थामा चाहिँ राजनीतिक दलहरूले किन सुझबुझ अप्नाउन सकेनन् भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ हामीसँग सर्वसाधारण आज धेरै ठुलो परिचय त छैन उहाँको तर बेला बखतमा उहाँ चर्चामा आइरहनुहुन्छ पछिल्ला केही एपिसोडमा हामीले समाजमा देखिएका र यी व्यक्तिहरू जसले चाहिँ विभिन्न विषयवस्तुमा आफ्नो धारणा राखिरहने क्रममा यतिखेर यो महामारीमा किन उहाँहरू साइलेन्ट हुनुहुन्छ भन्ने सवालमा रहेर कुराकानी गर्दैछौँ हामीसँग दिल्लीराम खनाल हुनुहुन्छ एकजना सर्वसाधारण नागरिक उहाँलाई म वेलकम गर्न चाहन्छु खनालजी नमस्ते वेलकम यहाँलाई धन्यवाद नमस्कार तपाईँको परिचय खोल्न मैले माने या मैले तपाईँसँग अनुमति मागेँ तर तपाईँले परिचय खोल्न मान्नु भएन किन होइन यो म सर्वसाधारण नागरिक नै हो यो देशको त्यो भए हुनाले अब यो कतिपयले चाहिँ नि अगाडि विश्लेषण चाहिँ झुन्ड्याउनुहुन्छ होइन त्यो जरुरी छैन तपाईँ विश्लेषक हो भन्थे धेरैले तपाईँलाई चाहिँ एउटा बुद्धिजीवी सर्कलको मान्छे मान्थे त्यसो भए तपाईँको ठेक र पुच्छर केही पनि नजोड्ने अनि त्यो जोड्नु जरुरी छैन तपाईँको परिचय छैन भन्नुभयो के तपाईँ त्यसो भए हास्य कलाकार कमेडियन या भनौँ जोकर एउटा पात्र हो त त्यसो भए समाजमा चाहिँ तपाईँको कुनै अस्तित्व नभएको के हो तपाईँको अस्तित्व तपाईँको परिचय के हो भनेर मैले परिचय माग्दैछु क्या खनालजी होइन होइन तपाईँलाई मैले भने नि त जस्तो यो के हो कसो भन्दाखेरि मलाई चाहिँ नि जतिले हेर्नु भएको छ म आम नेपाली जनताको माझमै छु उहाँहरूले चिन्नुहुन्छ त्यसो भए उनीहरूले विश्लेषण किन झुन्ड्याइराख्ने भन्ने कुरा मात्रै हो मेरो होइन र अर्को कुरो दिल्लीराम खनाल भन्नुभन्दा अगाडि होइन केही केही विशेषणहरू लगाउनुको साटो जुन तपाईँले अहिले भन्नुभयो हास्य कलाकार आदि इत्यादि होइन तपाईँको यो जुन कार्यालय छ नि यो कार्यालयको स्वरूप चाहिँ नि हामीले पूर्व दिशाबाट हेऱ्यौँ भने एउटा देख्छौँ पश्चिमबाट अर्को होइन विभिन्न दिशाबाट हेर्दाखेरि विभिन्न किसिमका चाहिँ फरक फरक आकृति देखिन्छ कि तपाईँले कसरी हेर्नुहुन्छ त्यो तपाईँको स्वतन्त्रता तपाईँसँग छ नि त ओके अब खनालजी कोरोना महामारीको बिचबाट मैले कार्यक्रममा मास्क लगाइरहेको छु तपाईँले मास्क लगाउनु भएन तपाईँले अनुशासन उल्लङ्घन गर्नुभयो आज टेलिभिजनमा एउटा अनुशासित भएर तपाईँले प्रेजेन्टरको अगाडि या आम जनताको अगाडि प्रस्तुत हुँदाखेरि मास्क लाउन किन आवश्यक ठान्नुभयो तपाईँले मास्क चाहिँ के छ भन्दाखेरि भिडभाडमा जाँदा लाउने हो तपाईँ र म सामाजिक दूरी कायम गरेर बसिरहेको छौँ त्यो पनि तपाईँको बन्द कोठामा मलाई अक्सिजनको चाहिँ नि कमी भयो भने के गर्ने फेरि के पनि भनिएको छ भने कोरोना रोक्ने मास्क त संसारमा कसैले बनाउन सकेका छैन किन बनाउन सकेनन् त्यहाँ पनि प्रतिबन्ध विज्ञहरू डक्टरहरूले भने कि अनिवार्य रूपमा मास्क लाउनुहोस् हातमा चाहिँ सेनिटाइज लाउनुहोस् नभए हात पानी हातलाई चाहिँ साबुन पानीले राम्रोसँग धुनुहोस् सामाजिक दूरी कायम गर्नुहोस् आफू पनि सुरक्षित रहँ अरूलाई पनि सुरक्षित यो भने चाहिँ के हो त त्यसो भए सामाजिक हामीले होइन सामाजिक दूरी त कायम गरेरै बसेका छौँ नि तपाईँ हामी त्यो भए हुनाले पो मैले लाइन त तपाईँ मास्क लाउने पक्षमा नलाउने पक्षमा त्यसो म नलाउने पक्षमा किन भिडभाडमा जाँदा लाउने हो धुलो धुवा हुँदा लाउने हो कोरोनामा विरुद्ध नलाउनु अनि कोरोना भए पो लाउनु किन कोरोना यत्रो मान्छेहरू मरिरहेको छ खनालजी आज भारतमा हेर्नुहोस् चाइनामा हेर्नुहोस् 3,000-4,000 मान्छे चाइनामा मरेन बुहानबाट सुरु भएको अमेरिकामा झन्डै 2-3 लाख मान्छे मरे त्यसै गरी तपाईँको पश्चिमा राष्ट्रहरू हेर्नुहोस् आज इन्डियामा हेर्नुहोस् पछिल्लो यो घटनाक्रममा लाखौँ मान्छेले ज्यान गुमाइसके नेपालमा हजारौँ मान्छेले ज्यान गुमाइसके अनि यो त्यत्तिकै आएको चाहिँ परलै हो त यसो गरौँ त विगत 1 वर्षदेखि अथवा 2 वर्षदेखि विश्वभरिका कुन कुन राष्ट्रमा कति कति मान्छे मरे होइन त्यो पनि हेरौँ त्यसको पनि तथ्याङ्क निकालौँ होइन र यो कोरोनाको हाउजी जुन छ नि आतङ्क यो फैलाइसके पछाडि कति मृत्युदर कति छ त्यो पनि हेरौँ त
आज यो कोरोनालाई मान्दै नमान्ने तपाईहरु भए पो मान्नु कस्तो तपाईहरु मलाई मेरो कुरा गर्नुस् न अरुले के भन्नु छ त्यसको त म जिम्मा लिन्न नि तपाईको घरमा पनि कोही लाउन्न मास्क लाउन्न सामाजिक दूरी छ नि तपाई घरमा कोही पनि बिरामी भएको छैन त्यसै आसम यसले कुरा नले हैन हैन मलाई एउटा कुरा बताइदिनुस् तपाई भूकम्प आज बिहान पनि 5.5 रेक्टरको गए छैन भूकम्प जादाखेरि अलिक ठुलो भूकम्प जुन जान्छन् नि 7 रेक्टर भन्दा माथिकालाई अलिकति जोखिमपूर्ण मानिन्छ जान्छन् किनभने यो नेपाल भनेको त्यस्तै चाहिँ नि भूगोलमा अवस्थित छ कि किन मास्तिर चिनिया प्लेट तलतिरबाट हैन भारतीय प्लेट इनेहरु एकअर्काको चाहिँ तपाईको चाहिँ नि हैन ठक्कर हुँदाखेरि त कम्पन त आउँछ नि त हैन अनि भूकम्प आउँछ भूकम्प आएपछि घरहरु लड्छन् मान्छे मरिन्छ यो सामान्य बुझाइ हो त्यसैले घरमै नबसौं त हामी जंगल युगमा फर्क्यौं घरमा बस्दा भुइँचालो आउने रहेछ मान्छे मरिने रहेछ घरमै नबस्ने अब मानिस के हो सामना अगाडि गरेर अगाडि बढ्ने हो कि समस्या आउँछन् भन्दैमा त समस्यासँग भाग्ने हैन कि सामना गरेर अगाडि बढ्ने हो अनि यो कोरोना महामारीको समस्या आयो देशभरि भयभ अवस्था छ सेनिटाइज हामीले यसरी राखेर बसेका छौ मैले मास्क लगाइराको छु जनता त्रसित छन् आज हाउगुजी बढेको छ ए भयभ भयो अक्सिजनहरुको अभाव छ अक्सिजन नपाएर मान्छे मरे आज अस्पतालमा बेड छैन भन्ने यी किसिमका चाहिँ देखेका घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ त खनाल जी तपाईले हैन अक्सिजन मैले तपाईलाई अघि नै निवेदन गरे तपाई अहिले पनि 1 घण्टा यो रुममा बस्नु छैन तपाईको जुन अहिले हाम्रो रेकर्ड जुन भइराछ संवाद भइराछ तपाई त्यसरी बस्नु भएको छ अक्सिजनको चाहिँ नि लेभल शरीरमा कति छ तपाईले चाहिँ नि बस्नु भन्दा अगाडि एकपटक चाहिँ नि त्यो चेक गर्नु पर्थ्यो कि अनि बाहिर निस्केपछि फेरि चेक गर्नु त्यो तपाईको चाहिँ नि घटिहाल्छ किनभने तपाईको चाहिँ नि राम्रोसँगले अक्सिजनको मात्रा चाहिँ नि पुग्दैन के शरीरलाई र अर्को कुरा तपाई के विचार गर्नुस् भने किन यस्तो भए भए स्थिति हुँदै छ भयो सुन्नुस् राजा अकबरका मन्त्री बिरबल त थाहा छ नि एकदिन त्यस्तै उत्पाटन कुरा गर्ने अकबर एकदिन एउटा निकै गतिलो घर लेखासी बिरबललाई दिँदै भनेछन् बिरबल यो खसी अहिले यति केजी तौलको छ हैन यसले आजसम्म जे जति दाना पनि खाएको तिमीले देखिरहेका छौ केही पनि घटाउन पाउँदैनौ तिमीले मेरो प्रत्यक्ष निगरानीमा तिमीले चाहिँ दैनिक यति नै खुवाइरहने यसलाई तर 10 दिनमा यो 10 केजी घट्नु पर्यो तिमी त निकै चतुर ल त भनिसके पछाडि हुन्छ महाराज भने बिरबलले चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यो खसीलाई एउटा खोरमा राखे दाना पानी पहिले जति दिन्थ्यो त्यति नै उनले दिए हैन 10 दिन पछाडि चाहिँ जोक्ताखेरि 10 केजी घटेछ के त्यो अनि कारण के हो त भनेर बुझ्दै जाँदाखेरि ठ्याक्कै त्यो बाघको खोर अगाडिपट्टि त्यो बाख्रा खोर अगाडिपट्टि बाघको खोर बनाएका छन् बिरबलले र चाहिँ बाघलाई त्यहाँ राखिदिएछन् बिचरा त्यो खसी के गर्छ बाघलाई ल यो बाघले खाने भयो चिन्ताले मानिसलाई हेर्नुहोस् चिताले के जलाउँछ चिन्ताले जलाउँछ बाघको डरले चाहिँ तपाईँको चाहिँ खसी दुब्लायो हामीलाई चाहिँ अहिले के भयो त कोरोना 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 महामारी भनेर चाहिँ आतङ्क फैलाउने चाहिँ तपाईँको केही तथाकथित चाहिँ तपाईँको चाहिँ नि मिडिया सरकार त स्वयं त्यसमा लागेको छ किनभने स्वयं तपाईँको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले अघिल्लोपल्ट भन्नुभयो होइन कोरोना सरोना केही पनि होइन हामीले विश्व स्वास्थ्य सङ्गठनलाई भन्नका लागि मात्रै कोरोना लागेर मरे मान्छे चाहिँ घर घरमा थुनिसकेपछि के हुन्छ अवस्था आत्तिँदैनन् मान्छे गालिँदैनन् ल भन्नुहोस् त तपाईँलाई एउटा उदाहरण दिन्छु प्रहरी महानिरीक्षक रत्न शमशेर राणाको नाम सुन्नुभयो होला तपाईँले पक्कै पनि कतिसम्म हुँदो रहेछ भनेदेखि यी देउबा भन्ने चिन्नुहुन्छ नि शेरबहादुर देउबा यिनकै समयमा हो रत्न शमशेरको चाहिँ छोराको विवाह रहेछ यिनीहरूलाई चाहिँ त्यो कगजका चाहिँ ब्रिफकेस ल्याए हुन्छ नि कसलाई चाहिँ फुली लगाइदिने कसलाई फालिदिने त त्यो तपाईँ हामीले बुझिराखेका छौँ नि राणाजीले चाहिँ निवेदन गर्नुभएछ एक दिनको लागि पर्खिदिनुहोस् है उहाँको चाहिँ कस्तो रहेछ भन्ने चाहना प्रहरी महानिरीक्षकै चाहिँ हैसियतमा चाहिँ होइन छोराको चाहिँ बिहा होस् भन्ने उहाँको एउटा चाहना रहेछ एक दिन मात्रै पर्खिनुहोस् भोलि जे जे गर्नु छ गर्नुहोस् भने रातारात तपाईँको चाहिँ निर्णय उल्टाइदिए हृदयघात बन्द भएर चाहिँ बित्नु भएको छ यो कुरो तपाईँले सुन्नु भएको थियो कि थिएन मान्छेलाई हतोत्साहित बनाउने दुरुत्साहित बना गर्ने माने आज सरकारले घरभित्र थुनेर चाहिँ मान्छेलाई चाहिँ यो भनौँ एउटा मानसिक टर्चर दिएको हो त त्यसो भए गरेकै दियो नि तपाईँ यसो विचार गर्नुहोस् ल तपाईँहरू चाहिँ पत्रकारको चाहिँ आइडी झुन्ड्याएर हिँड्नुहुन्छ एउटा केही कन्टेन्ट पाउनुभयो भने तपाईँहरू चाहिँ हुल्काहुल पनि जानुहुन्छ नि हो तपाईँहरूलाई कोरोना किन सर्दैन तपाईँहरूलाई लाग्दैन कोरोना किन
तपाईको सुरक्षाकर्मीहरु सुन्नुहुन्छ त पीसीआर टेस्ट गर्दाखेरि नेगेटिभ र पोजिटिभ आउने कुरा चाहिँ यो के हो त त्यसो भए कोरोना टेस्ट गर्दाखेरि पोजिटिभ भन्छ के हो त त्यो एउटा काम गरौँ न हामीले दैनिक उपभोग गर्ने खाद्य पदार्थ घरमा स्याउ होला नि फलफूलहरु हैन मेवा काँक्रो गाजर है मुला फर्सी काटेर त्यसको चाहिँ स्वाद लिनुस् ल तपाईले एउटा अनुसन्धान गर्नुस् ल स्वाद लिनुस् छुट्टा छुट्टै तरकारी फलफूलको तपाईको चाहिँ कहाँ कहाँ चाहिँ परीक्षण गरिरहेका छन् त्यहाँ लिएर जानुस् तपाईको चाहिँ नि कुनैमा चाहिँ त्यही फलफूलको तपाईको पोजिटिभ देखाइदिन्छ कुनैमा नेगेटिभ देखिन्छ गर्नुहुन्छ कि अनि नेगेटिभ देखायो त त्यो अब हामीले खानै छोड्दिने खानै छोड्दिने प्लेन दुर्घटना भएर चाहिँ मान्छेहरू धेरै मरेका छन् प्लेन चढ्नै छोड्ने गाडी दुर्घटना भएर चाहिँ मान्छेहरू धेरै चाहिँ होइन मरेका छन् गाडी चढ्नै छोड्ने मलाई बताइ होइन अहिले मान्छे चाहिँ के कारणले मरे त यति धेरै ल भन्नुहोस् त आज इन्डियामा इन्डियामा आज लाखौँ मान्छे मरे नेपालमा हजारौँ मान्छे मरे अनि कसले बन्द गर्नु भनेको थियो यो बन्द घरभित्रै थुनेको कारणले मरेका हुन् त मान्छे सेकेन्ड वेभ आयो यो डेन्जर छ सतर्क रहौँ सुरक्षित रहौँ यदि हामी घरभित्र बसेनौँ लकडाउनमा बसेनौँ भने अझ भयावह हुन्छ महामारीले चाहिँ लास जलाउने ठाउँ हुँदैन यस्ता तस्विरहरू देखे दिल्लीराम खनालजी यी कुरामा तपाईँहरू जतिको संवेदनशील एउटा नागरिक समाजको व्यक्तित्वहरूले तपाईँहरू चाहिँ यति हावादारी कुरा हावादारी कुरा गर्नुभयो नि त तपाईँले यही कुरा प्रधानमन्त्रीलाई भन्नुहोस् मलाई किन हावादारी कुरा गरिस् भनेर भन्नुभयो कि प्रधानमन्त्रीले तपाईँ त्यहाँ चाहिँ भन्न नसक्ने तपाईँले मलाई त्यहाँदेखि हवा फिर्दा भन्न मिल्छ प्रधानमन्त्री के गर्नुभयो भन्नुहोस् त उहाँले त नि कोरोना केही होइन सामान्य यो रुगाखोकी हो हात्यु साथ्यु गर्नुपर्छ तातो पानी खानुपर्छ बेसार पानी खानुपर्छ उडाइदिनुपर्छ मैले भनेको कि उहाँले भन्नुभएको प्रधानमन्त्री गैर जिम्मेवार हुनुभयो भन्छन् नि त मान्छेहरूले त उहाँले बोल्नै नहुने कुरा बोल्नुभयो एकछिन एकछिन अनि उहाँहरू जिम्मेवारीका निम्ति आउनुभयो र शासन सत्तामा जनताले पत्याए जनताले मत दिए जनताले जिताएर पठाए जनताको लार्जेस्ट पार्टी आज जनताको लोकप्रियता पाएर उहाँ चाहिँ देशको तेस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो अनि उहाँ चौथो पल्ट पाँचौँ पल्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि देश र जनताले जिपाउने के अरे यही उखान्डुका सुखी नेपाली समृद्ध नेपाल भएछ त आज देशमा रेल आउँदैछ पानी जहाज आउँदैछ देशमा पुननिर्माणहरू धमाधम भयो आज धरारा बन्यो हेर्नुहोस् रानी पोखरी हेर्नुहोस् तपाईँहरूका सुरुङ मार्ग युग सुरु भइसकेको छ पूर्व पश्चिम लोकमार्ग सुरु भएको छ सबैतिर विकास भएको छ प्रधानमन्त्री भन्नु भएको छ 165 निर्वाचन क्षेत्रमा चाहिँ रणनीतिक योजना मैले बनाएँ प्रधानमन्त्रीले त आज भन्नुभएको छ यो देश मैले मात्र गर्ने अरू कसरी गर्न सक्दैन बनाए भन्नुभयो कि घोषणा गरेँ भन्नुभयो म बनाइरहेको छु मैले यति धेरै विकास गरेँ भनेर उहाँले भने सुन्नुभयो नि तपाईँले कार्यान्वयन भएको एउटा देखाउनु त मलाई त्यत्रो धेरै शिलान्यासहरू भयो शिलान्यासबाट उद्घाटन भएको छ छोडिदिनु यस्ता कुराहरू उहाँहरू काम गर्नका लागि आएकै पात्राहरू होइन भने कि उहाँहरूलाई काम गर्नै थाहा आउँदैन त के काम गर्नुहुन्छ उहाँहरूले ब्युरोक्रेसीले त नियमअनुसार गर्ने काम भइरहन्छन् होइन त्यसको जस मात्रै लिने हो जस्तो उहाँले ल ठिक छ त्यसो हो भने आफू मुलुकको कार्यकारी प्रमुख भएको नाताले राम्रा कामको जस लिनु होइन लिनुहुन्छ भनेदेखि नराम्रा कामको अब जसको भागीदार पनि त तपाईँको चाहिँ हुनुपर्छ पर्दैन गाउँखाने कथा खेल्न आउनु भयो अरे उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्न यो गाउँको सेरो फेरो राम्रो जाति मेरो नराम्रो जाति सबै तेरो भन्ने कुरा हुन्छ त्यसो भने त्यहाँदेखि उहाँ प्रधानमन्त्री भइसके पछाडि नाकाबन्दी जारी थियो नाकाबन्दी मैले लाएँ भन्नु पऱ्यो मेरो कारणले चाहिँ नाकाबन्दी लाग्यो भन्नु पऱ्यो नि त उहाँले निर्मला पन्तको तपाईँको बलात्कारपछि हत्या भयो त्यो बलात्कार मैले गरेँ अनि मैले नै हत्या गरेँ भनेर भन्न सक्नुहुन्छ उहाँले ठुला कुरा गर्ने जुरेमा पहिरोको त्यो पहिरो पनि मैले खर्चालेको भन्न सक्नुहुन्छ तर आज देश राष्ट्रियताको पक्षमा प्रधानमन्त्री को छ ल आज देशभक्त नेता हो को लिपु लेख लिम्पियादुरा काला पानीको आज चुच्चे नक्सा कसले ल्यायो त्यो नक्सा कहाँ छ त्यो चुच्चे नक्सा देखाउनुहोस् न मलाई किन तपाईँले देख्नु भएन त्यो निशान साहब हेर्नु संसदको चाहिँ टेबलहरूमा हेर्नुहोस् न लोगो हेर्नुहोस् न लोगो हेर्नु त्यो अस्ति तपाईँको चाहिँ नि त्यहाँ कता कता यो आभूषण विभूषण के बाँडेको हेर्नुहोस् त्यहाँ ठुला कुरा गरेर हुँदैन सर घोषणा गर्दा पनि हुँदैन मैले बारम्बार मिडियामा के भनिरहेको छु भने काला पानी लिम्पियाधुरा लिपु लेख उहाँले जुन चाहिँ नि नक्सा मैले सार्वजनिक गरेँ भन्नुभयो नि त सार्वजनिक को गर्नु त जमिन ल उहाँको भनाइलाई नै आधार मान्ने जमिन मैले फिर्ता ल्याएँ भन्नुभएको छ हो अनि यिनै केपी शर्मा ओली हुन् कि होइन 2053 सालमा तपाईँको चाहिँ सिङ्गो महाकाली नदी बेचेर खाने बेलामा कुर्सीका लागि चाहिँ सिङ्गो चाहिँ राष्ट्रको चाहिँ भूमि होइन भारतलाई चाहिँ बिक्री गर्दाखेरि कुर्सीमै बिक्री गरे 1 अर्ब 20 अर्ब प्रत्येक वर्ष भन्ने को आयो त्यो पैसा हिसाब माग्नुभयो तपाईँहरू त कहिले मिडियाको धर्म हुन्छ हुँदैन अनि महाकालीको चाहिँ नि तपाईँको मुहान कहाँ हो भन्ने कुरो उहाँहरूले किन त्यति बेला प्रश्न पार्नु भएन सन्धिमा त्यो कुरा किन अटाएन
र अर्को कुरो ल त्यो भूमि हाम्रो हो अरे भने जमिन पनि के रे उहाँले जुन समेटेको नक्सा जुन छ नि उहाँले फिर्ता ल्याएको यदि हो भने है त्यो जमिन त हाम्रो हो नि त अनि त्यो जमिन हाम्रो भने आकाश कसको आकाश पनि त हाम्रै होला नि त ल एउटा हेलिकप्टर लिएर गएर आकाशमा एकखनको लाएर आउन सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली त्यो क्षेत्रमा गएर ल त खुला कुरा गरेर तपाईँ जहिले पनि प्रधानमन्त्रीको आलोचक है जहिले पनि विरोधी है होइन किन तपाईँ विरोधी गर्नुहुन्छ नेताले राम्रो गरेको कुरालाई राम्रो भन्नु राम्रो के गर्यो त्यो चाहिँ भनिदिनु न मलाई एउटा उदाहरण दिएर बस्नु ओली जय जय आई लभ यु केपी ओली केपी ओलीको पक्षमा आज देख्नु भएन कति धेरै जनलहरा त कसले हटाउन सक्यो त कुनै सबै राजनीतिक दल मिलेर नि हटाउन सक्यो त कुनै समय एउटा थियो जहाँ यहाँ राणा शासन भन्छौँ नि हामी होइन पद्म शमशेर महाराज नाम सुन्नुभयो होला होइन म जनताको नोकरौँ भन्थेँ कि एउटा संविधानको मस्यौदा पनि उनकै पालामा जारी भएको थियो जनतालाई पनि अधिकार दिनुपर्छ हो जनताको सुख दुःखमा होइन तपाईँको चाहिँ शासकहरू पनि प्रत्यक्ष चाहिँ जोडिनुपर्छ त मैले भने होइन त इतिहासकारहरूले चाहिँ लेखेका छन् तर तिनै तपाईँको चाहिँ पद्म शमशेरलाई मोहन शमशेरका यता चन्द्रका खलकहरूले तपाईँको चाहिँ राजधानीबाट चाहिँ नि होइन चार भन्जे कटाउँदाखेरि तिनै जनता हुन त जनता पक्षमा काम गर्दै थियो नि खित्ती तित्ती हाँसेर चाहिँ उडाउने काम भएको थियो र मोहन शमशेरलाई जाँदा उहाँ थाहा छैन मलाई नेपाली जनताको चाहिँ भावना के हो भन्ने कुरो कुन ग्रसित मनोरोगमा चाहिँ हुर्किया छन् नेपाली जनता अच्छा 46 साल पछाडि त चाहिँ तपाईँको चाहिँ दलका नेताहरू चाहिँ दास बनाएर राखेको थियो त्यही दास मनोवृत्ति अहिलेसम्म नहटेको कारणले गर्दाखेरि देश र जनता रुनु परेको छ अनि तपाईँ केपी ओली चाहिँ आई लभ यु भने हामीले भनेको होइन बाहिर जनताले भने उनका हुन्छ नि मुलुकभरि चाहिँ छौडा अरिगालेहरू चाहिँ अरिगालेहरूको फौज तयारी छ विदेशीले दिएको चाहिँ हड्डी रेङ चाहिँ चुस्न पाएछन् टोक्न पाएछन् त्यहाँबाट चुहिएको रियाल चाहिँ यिनीहरूका चाहिँ छौडा अरिगालेर अलिअलि चाट्न पाएछन् अनि भन्छन् नि केपी आई लभ यु तपाईँ तुच्छ हो कि तपाईँको स्वभावै यस्तै हो त्यो जनताले गर्ने चाहिँ फैसला त छोडिदिनुहोस् न तपाईँ त्यसमा किन तपाईँ अलि आलोचकै बढी हुने कटाक्षै गर्ने ल यो चाहिँ राम्रो काम गर्नु ल तपाईँको चाहिँ तपाईँले आज के गर्नुभयो भन्नुहोस् त तपाईँ नागरिक समाजको अगुवा यति धेरै बोल्नुहुन्छ मिडियामा बोल्नुहुन्छ आलोचक पनि हो तपाईँ समर्थक पनि हो तपाईँ टिप्पणी गर्ने टिप्पणीकार पनि हो विश्लेषक पनि हो ल मानिलिनु तपाईँले गरेको धेरै कामहरूको मैले फेरि त बताइरहँदाखेरि आजको यो महामारीमा तपाईँले जनताको लागि के गर्नुभयो भन्नुहोस् त थुप्रो अभियन्ताहरू आज जनताको लागि काम गरिरहेको छ सेवा गरिरहेको छ कसो गरेतिर म जान्न कुरा बुझ्नु पनि तर मैले के गरिरहेको छु नि हो के गरेँ होइन त्यो मलाई विज्ञापन गर्नु छैन र मलाई अर्को कुरो प्रश्न बुझ्नुहोस् मलाई सस्तो लोकप्रियता हासिल गर्नु पनि के गर्नै भएको छैन त अनि किन गर्नु पर्यो तपाईँहरूले के गर्नुभयो भन्नु नि त भन्ने कुरामा त गरेको कुरा त भन्नु गर्नु पर्थ्यो दुई चारवटा क्यामेरा लिएर होइन तपाईँको चाहिँ एक एक किलो चाहिँ चामल एक तपाईँको चाहिँ दाल ल्याएर चाहिँ सर्वसाधारणका होइन भिडभाडमा गएर फोटो खिचाउनु पर्थ्यो मैले फोटो सेसन गर्नु पर्थ्यो युट्युबमा राख्नु पर्थ्यो त्यो मेरो स्वभाव होइन त जनताको लागि यत्रो ठुलो कुरो गर्ने मान्छेहरूले कमसेकम जनता जनता रोइरहँदा जनता छटपटाइरहँदा आज अस्पताल पाएका छैनन् आइसियु पाएका छैनन् आज हस्पिटल जानेसम्म साधन संसारका कुनै पनि हरेक राष्ट्रमा सामान्यतया स्वास्थ्य शिक्षा रोजगार खाना नाना छाना घाँसवास कपासको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन कसले गर्छ राज्यले किन गरेन तपाईँले मलाई त्यो प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले यो कुरो हेक्का किन राख्न सक्नु भएन डिल्लीराम खनाल पनि एउटा साधारण नागरिक हो यो राष्ट्रको उसलाई पनि खाना नाना छानाको समस्या पो छ कि कतै सोच्नु भयो तपाईँले त्यो कुरो तपाईँलाई समस्या छ त होइन सोच्नु भयो तपाईँले सोच्नु भयो तपाईँ त सम्पन्न मान्छे हो नि तपाईँ त चिल्लो गाडीमा आउनुभयो तपाईँ चिल्लो गाडीमा बाहिरसम्म आउनुभयो गेटबाट मैले स्वागत गरेँ मैले के गरौँ पानी जहाजमा आउँथ्यो होला नि 3 वर्ष अगाडि चाहिँ आउँछ मङ्सिर 17 चाहिँ टिकटै काट्न पाइन्छ भन्नुहुन्छ तपाईँकै प्रधानमन्त्रीले पानी जहाज भए म आउँथ्यो होला पानी जहाजमा तपाईँको प्रधानमन्त्री होइन त तपाईँले भोट दिनुभएन यो राष्ट्रकै त तपाईँको निमित्त चाहिँ खडा भएका पात्र होइन यिनीहरू भनिरहेको छु मैले कुनै पनि नेता शेरबहादुर देव वा प्रचण्ड बाबुराम भट्टराई या भनौँ तपाईँको माधव कुमार नेपाल केपी ओली कुनै पनि होइन कुनै पनि होइन कसका मान्छे हुँदै त्यसो भने सबै चाहिँ तपाईँको चाहिँ नेपाललाई आफ्नो चाहिँ स्वार्थ अनुरूप प्रयोग गर्न तपाईँको चाहिँ लागि परेका शक्ति राष्ट्रहरूका खेताला हुन् गोठाला हुन् विशुद्ध नेपाली जनताले बोल्नु बुझ्ने भाषामा भन्नुपर्दाखेरि यी दलालै हुन् दलाल हुन् तपाईँको भाषामा होइन त खै जनताको लागि यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो उहाँहरूले आज उपलब्धि ल्याउनुभयो 14 वर्ष लोकतन्त्रका लागि केपी ओली चाहिँ जेल बस्नुभयो सबै नेताहरू चाहिँ आफ्नो जेल नेल गर्दै आज यो अवस्थासम्म पुग्दाखेरि सुन्नुहोस् न सुन्नुहोस् झापा छपछपी चाहिँ नि मान्छेका गर्दन छिनाउने मान्छेलाई नि त्यति बेलाको चाहिँ प्रशासनले के गर्नु पर्थ्यो तपाईँको चाहिँ स्वर्गबाट महाराज इन्द्रलाई स्वर्गका राजालाई
तिम्रो ऐ रात हाती यहाँ ल्याउ केही समय यहाँ चाहिँ नि टाउको काट्ने यी कटवालहरूलाई चाहिँ नि यहाँ नगरपालिका क्रममा गराउनु पर्यो यहाँ दोसल्ला ओडाएर बाजा गाजा यो सिन्दुर जात्रा गर्नु पर्यो भनेर गर्नु पर्थ्यो त्यति बेला कानुन लोकतन्त्रका लागि चाहिँ उहाँले देशका लागि गर्नु पर्यो लोकतन्त्र छ मुलुकमा अहिले यो लोकतन्त्र लोकतन्त्र छैन त जनताको अधिकार छैन आज संविधान छैन होइन जनताको के अधिकार मैले त मलाई जुन कुरो भन्ने गणतन्त्र लोकतन्त्र संघीयता धर्मनिरपेक्षता आज जनताले पाउनु पर्छ बोल्न पाइरहेको छ हामी फ्रेस स्वतन्त्रता छ यो सबै अधिकार ल्याउनु भएको होइन नेताहरूले कसले यी सबै नेताहरूले राजनीतिक दललाई नेता भन्दै हुन्छ तपाईँ यी जो छन् अहिलेदेखि मुख्यतया नेता भन्दै हुन्छ तपाईँ एक दुईजनाले तपाईँ राजावादीले नमानेर हुन्छ भने यो देशको त लोकतन्त्रवादी जनताका मान्छेहरू जनताले त मानेको नेता उहाँहरू हो त आज अघि पनि भनिसके पद्म शमशेर जो म जनताको नोकरौँ भन्थे उनीहरूलाई लखाइदाखेरि के भयो देख्नु भएन होला नि होइन खिल्ली उडाउने जनता यही नै थाहा थिएन रामलाई तपाईँको चाहिँ नि रणदेव सिंह रणदेव सिंहलाई चाहिँ तपाईँको हत्या पश्चात शासन सत्तामा वीर शमशेर आए होइन वीर शमशेरले पनि तपाईँको त्यहाँ लामो समय नै चलाए त्यस पछाडि उनी पश्चात चाहिँ देव शमशेर धनकुटा लखेटियो देव शमशेरले पनि राम्रै काम गरेका थिए वीर शमशेरका पाला नै कामहरू राम्रै भएको छन् धनकुटा लखेट्दा पनि जनताहरू चाहिँ खिल्ली उडाउने यिनै होइन र जो जनताको पक्षमा काम गर्छ नि खिल्ली उडाइदिने ल हेर्नुहोस् आज अनि जनताले चाहिँ आफ्नो र पराईको नि चिन्न सकेनन् कि यहाँ त अहिले तपाईँले जुन भन्नुभयो नि लोकतन्त्र प्रजातन्त्र गणतन्त्रका लागि चाहिँ लडेका जेल नै बसेका 10-10 वर्ष जनता लडेका भन्नुभयो नि के भएछ एकपल्ट थाहा छ कुनै एउटा घरमा आगलागी भएछ आगलागी भइसकेपछि ककललाई चाहिँ सुरु सुरुमा थाहा भयो भागे एकजना चाहिँ सुतेर बसिआएको छ पछि त्यो क्रमशः त धुवा भरिँदै गयो नि निसासियो नि त मान्छे निसासिएपछि त ओहो के गर्ने कसरी चाहिँ यस्तो पो भइसकिएर छ झ्यालबाट आम फाल्छु भनेर चाहिँ तपाईँको आम फाल्ने अब के छैन केही ओ एउटा केही कपडा भए पनि यसो चाहिँ यहाँ थोरै केही गर्थेँ टाउको त जोगाउनु पऱ्यो भनेर चाहिँ यसो हेरे आएर आँखा मित्तै एउटा सिरानी आकृतिको केही फेला पारेछ कि च्यापत त्यसैलाई समातेर फुत्ता आम फालेको छ टाउकोमा चेपेर तल झर्ना साथ त तपाईँको पर ताली बजाए थिएन मान्छेले के हो त यो किन ताली बजाए ल बधाई छ तपाईँलाई पछि यसो हेर्दाखेरि के रहेछ भन्दाखेरि सिरानी भनेर सम्झेको बच्चा पारेछ होइन किनभने त्यो बच्चा छ बच्चा चाहिँ सुतिरहेछ होइन सबैलाई चाहिँ त्यस्तो त्रास थियो नि त भनेपछि उसले त सिरानी सम्झेर चाहिँ हाम फालेको मान्छे बच्चा जोगाएछ कि अब यो चाहिँ देशमा तपाईँको चाहिँ बहुदल कसले ल्यायो यो तपाईँको यतिको चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ लाग्नु भएको छ वर्षौँ भयो अध्ययन गर्नु पर्दैन यो अहिले त बोलिसके त जसले चाहिँ यो सङ्घीयता मुलुकमा गणतन्त्र धर्मनिरपेक्षता बोल्न थालिसके जसले ल्याइदियो प्रचण्ड बाबु र उनीहरूकै निम्ति घाँडो भए आइसके त छर्नङ्ग छ त तपाईँले 10 वर्ष जाने जनयुद्ध भन्नुभयो नि 10 वर्ष जाने प्रचण्डले नि स्वयं भनेका छन् भिडियो फुटेज हेर्नु सुरक्षित अहिले पनि युट्युबबाट हटाइएको छैन 8.5 वर्ष म भारतमै बसेर चाहिँ यो रणसङ्ग्राम गरे भनिरहेका छन् उनीहरूले आइसके त कुराहरू नेपाली अर्को चाहना अनुसारको यो उपलब्धि होइन त होइन नेपाली जनताले यो चाहेका थिएनन् नेपाली जनताको चाहिँ भोको पेटमा चाहिँ तपाईँको चाहिँ दुई थाकको चाहिँ होइन खानाको चाहिँ तपाईँको चाहिँ रहर त्यो हो तपाईँले यहाँ राजधानीमा बसेर होइन नेपाली नसम्झिनुहोस् नेपाल अलिक ठुलै छ तर यहीँ राजधानीभित्रै पनि मैले त देखेको छु म पनि कतिपय ठाउँमा तपाईँले अघि के गरिस् भन्नुभयो नि रात बाँड्न जाँदाखेरि मैले देखेको छु राजधानीको अवस्था तपाईँले भनेर म मान्छु रिङ रोडभित्र कहाँ छ सरकार यो राहत बाँड्ने कुरा तपाईँले गरिहाल्नु पैसा कहाँबाट आउँछ तपाईँहरूसँग त्यो तपाईँले सोध्ने प्रश्न होइन अहिले जनताको प्रतिनिधिमूलक प्रश्न हो कस्तो कुरा गर्नुहुन्छ तपाईँ यो प्रश्न तपाईँले मैले जे जे गर्छु नि जस्तो अघि कार चढेर हिँडिस् भन्नुभयो तपाईँले होइन चढ्छु म कार मैले कहाँबाट गरेँ मेरो स्रोत के हो होइन यो त तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ सम्पत्ति शुद्धिकरण छ सरकारका नियोगहरू छन् उसले खोज्ने तपाईँ पनि कुनै न कुनै देशको एजेन्ट हो त्यसो भए कुनै कसैले कसैले तपाईँलाई पालित पोषित गरेको छ त यसरी भन्दाखेरि डिल्लीराम खनाललाई एउटा सामान्य गाडी चढेर हिँड्न होइन दुई चाको खाना खान होइन त्यो समस्याको मान्छे टाइ सुट लाउन त्यो समस्याको मान्छे होइन मजाले सक्छु म त्यो हैसियत छ हैसियत त्योभन्दा राम्रो छ डिल्लीराम खनालजी जस्तो अहिले तपाईँले यो राज संस्थाको बारेमा बढी वकालत गरेर देख्छु तर राजनीतिक दलको जहिले पनि तपाईँ आलोचकको रूपमा देखिनुहुन्छ राजनीतिक दल प्रजातन्त्र बहुदलीय व्यवस्थाको विकल्प तानासा हुनसक्छ
राष्ट्रले मागो जनताले चाहे भने त्यो पनि अपरिहार्य हो तर नेपाली जनताले त जरै उखालेर फालिसके नि अब त्यो त कल्पना भन्दा बाहिर कुन नेपाली जनताले उखाले किन 62 63 को आन्दोलन हेर्नु भएन तपाईले 62 63 को आन्दोलन 19 दिने जनआन्दोलन के भएको थियो 62 63 को आन्दोलनको एजेन्डा चाहिँ के थियो नि बिर्सिनु हो नेपालमा गणतन्त्र ल्याउने कसले भन्यो अब यही एजेन्डाको बीचमा त उहाँहरूलाई हिँड्नु भएको छ गणतन्त्र स्थापना भएको हैन त्यसपछि 2074 75 मा गएर भएको के गराइयो के रे त 64 65 भएको के गराइयो तब मलाई एउटा कुरा लोकतन्त्र आको हैन 2000 आको आउँछ लोकतन्त्र भने लुटतन्त्र आयो भन्नुस् न 62 63 को आन्दोलनको चाहिँ एजेन्डा के थियो तपाईको माकुनीले एकथोक भन्थे गिरिजाले हैन गिरिजा बोलेको छैन अर्कोले के भन्थ्यो पछि गिरिजाले बोले संसद पुनर्स्थापना एउटा मात्र एजेन्डा अनि त्यस संघीयता गणतन्त्र धर्मनिरपेक्षता थियो कसले ल्याइदियो त हो मैले त्यही भएर पटक पटक के आग्रह गरेछु भने नेपाली काङ्ग्रेसका देशभक्त युवाहरू मुलुकभरिमा 100 जना हुनुहुन्छ तपाईहरू जो पहिलो राष्ट्र हो है यो राष्ट्र छ भने मात्रै चाहिँ काङ्ग्रेस पनि होला भन्ने सोच विचार भएका देश र चाहिँ जनताप्रति निष्ठावान 100 जना युवा हुनुहुन्छ तपाईहरू एमालेमा हुनुहुन्छ तपाईहरू 100 जना 100 जना मात्र मलाई धेर पारेन कि माओवादीमा हुनुहुन्छ देश र जनताप्रति निष्ठा राख्ने 100 जना युवा हैन प्रत्येक चाहिँ दलका 100 जना युवाले नेपाली काङ्ग्रेसको कृष्ण सिटौला हैन एता एमालेको चाहिँ तपाईको चाहिँ माधव कुमार नेपाल अथवा सुभाष नेमाङ नि त्यहाँ कुर्सीमा बसेर घोषणा गरे हुन् कुरा भन्नु भनी अनि एता माओवादी तर्फ स्वयं प्रचण्डलाई छुट्टा छुट्टै स्थानमा अथवा एउटै स्थानमा एउटा राम्रो कार्यक्रमको आयोजना गर्नुस् प्रमुख अतिथि तपाई भनेर बोलाउने सल्लाह गर्ने किनभने भेडा भेडासितै बाख्रा बाख्रासितै भनेपछि त देश र जनताप्रति तपाईको निष्ठावान रहने चाहिँ युवाहरूले त तपाईको चाहिँ पार्टी जुनसुकैमा लागे तापनि देश र जनताको चाहिँ पक्षमा त एक ठाउँमा आउनु पर्यो नि त बोलाउनेहरू केही नगर्ने अनि तपाईहरू जस्ता सञ्चारकर्मीहरूलाई पनि त्यहाँ बोलाउने त्यो प्रत्यक्ष प्रसारण गर्ने छिर्नासाथ तपाईको चाहिँ छ नि पाता फर्काइहाल्ने तिनटैलाई सुन्नुहोस् ए प्रचण्ड तिमीलाई यो एजेन्डा चाहिँ तिमीले नै ल्याएको हो तिमीलाई कसले पठायो भन्ने पैताला फुट्ने गरी छडी लाउन सक्नु पऱ्यो नि त मातृभूमिको भार लाग्छ त्यसै मैले भने होइन कृष्ण सिटौलालाई तपाईँको के गर्ने तरुण दलका नेविसनका युवाहरूले सिस्टो पानी लाउने कुरा बुझ्नुभयो अब यो हिसाबले चाहिँ सबै लागे भनेदेखि होइन एमालेकालाई चाहिँ तपाईँको सुभाष नेमाङ यी तिनजनालाई चाहिँ नि त्यसरी चाहिँ राख्ने हो भने नुनचुक गर्ने हो भने नि थाहा भइहाल्छ नि सिधै भन्छन् नि पहिले त इन्डिया इन्डिया त हो जस्तो लागेको थियो पछि त इन्डियालाई पनि खेल्ने चाहिँ नि विशेष गरी युरोपियन युनियन रहेछ युरोपियन युनियनभित्रको पनि नर्वे फिनल्यान्ड र स्विडेन रहेछ हामी त त्यसरी चाहिँ दुरुपयोग भएको थियौँ यति नगरे भए त हामीलाई नि सिद्ध्याउँथ्यो बाँच्नका लागि देश मार्यौँ भनिहाल्छ नि यी कमाराहरूले अब मलाई एउटा कुरा भन्नुहोस् न अहिले तपाईँले यति धेरै आलोचना गरिरहनु आलोचना होइन अनि ठिक छ आलोचना नभन्नु आलोचना हो यिनीहरू त आलोचना गर्न पनि योग्य छैनन् सकारात्मक आलोचना गर्नु भयो नि त सकारात्मक होइन नि त यसलाई सकारात्मक भन्नु मिल्छ त उहाँहरूले गरेको उपलब्धिहरूको जुन यसरी बोल्न सक्नुहुन्थ्यो त आजसम्म बोल्नुभएको थियो हिजो अनि यिनीहरूले बनाइदिए अरे मेरो जिब्रो अनि कसले बनाएको त मेरो जिब्रो यिनीहरूले बनाइदिए अरे उहाँहरूले बनाएको होइन तर बोल्ने यो राइट्स त दिनुभयो नि उहाँहरूले यिनीहरूले दिएर मलाई राइट फ्रिडमको राइट्स आयो नि त अनि यिनीहरूलाई कसले दिएर फ्रिडमको चाहिँ उहाँहरूले त आफै लडेर ल्याउनु भयो नि त जनताको बलिदानी जनताको तपस्या जनताको योगदानबाट आएको जो मान्छे आफूले आफूलाई 14 वर्ष जेल बसे भन्छ कहाँ लडेर ठुला कुरा गर्ने किसान आन्दोलनमा झापा आन्दोलन देख्नु भयो नि त किसान आन्दोलन थाहा छ राधाकृष्ण मैनाललाई बोलाएर सोध्नुहोस् न यो कुरो धर्मप्रसाद ढकालका चाहिँ परिवारहरूलाई बोलाएर सोध्नुहोस् न ठुला कुरा गरेर हुँदैन सर यो लोकतन्त्र गणतन्त्र या प्रजातन्त्रमा राजनीतिक दल बिनाको अस्तित्व छ त बहुदलीय व्यवस्थामा दलहरू बिनाको विकल्प के हुनसक्छ ल भन्नुहोस् त बहुदलीय व्यवस्थामा त दल नै इम्पोर्टेन्ट हो नि नेता नै हो मैले होइन हाम्रो समाजमा यिनै नेता छन् यस्तो समाज अनुसारको यस्तै नेता हुन्छ भन्छ नि त मान्छेले गर्ने के त देश अनुसारको भेष बदल्छन् सुन्नु तपाईँको चाहिँ नि के हुँदो रहेछ भने नि भारी बोकिन्छ कि कहिलेकाहीँ अलिक लोभ लाग्छ लोभ लालच हुन्छ कि मानिसलाई ओहो यो पनि म यो पनि म यो पनि म यो पनि म भनेको छ नि अन्त कजन भारी बोकिन्छ एकछिन त हिँड्न सके होला गन्तव्यमा पुग्न सकिन्न के सर तीमाथि अनि अरूले ए यो मेरो पनि है यो कसैले त्यहाँसम्म पुर्याइदिए त्यहाँसम्म पुर्याइ अरूले पनि थपिदिन्छन् नि पुगिँदैन गन्तव्यमा समस्या हुन्छ त्यसो भए उनीहरूले आफूले के कति अधिकार पाएको छौँ हिजो
तपाईको चाहिँ नि गणेशमान जीले भनेको तपाईलाई स्मरण छाया छैन 47 सालको जुन परिवर्तन भएको थियो नि गराइएको थियो नि गणेशमान जीले त भन्नु भएको छ नि हामी त महाराजसँग एक गिलास पानी मात्रै माग्न गएका थियौ महाराजले त के भो पुरै चाहिँ नि गाग्री नै दिबक्स्यो भनेको के हो एउटा चाहिँ नि तपाईको चाहिँ नि सामान्य चाहिँ साधारण ग्लासमा गाग्रै घोप्ट्याएपछि के हो छता सुल्लो यही भयो देश बिगारे त्यो भा हुनाले यति निराशावादी किन कस्तो निराशावादी खनाल जी म आशावादी मान्छे हो हो त्यो तपाई निराशावादी गर्दै हुनुहुन्छ एउटा त्यो गाग्रीको पानी चाहिँ एउटा लोटा हाल्नु म अनि म निराशावादी हो त निराशावादी हो नि तपाई त तपाईले शान्तिले भन्नु भयो सम्हाल्न सके त मुखियाताले अनि कसले सम्हालिरहेको छ त देश त चलाइरहेका छन् त कहाँ चलाइरहेका छन् कसले चलाए देश के बिग्रियो के भत्क्यो कसलाई के गाह्रो भयो भने प्रधानमन्त्री अस्ति बोल्नु सुन्नु भएन कहाँ चाहिँ देश बिग्रियो कसलाई के गाह्रो भयो कसले के पाएन मलाई भन्नुस् भने भन्नु भयो त प्रधानमन्त्रीले मैले मेरो चाहिँ राष्ट्रको चाहिँ अखण्डता पाइन मैले मेरो राष्ट्रको चाहिँ सम्मान पाइन स्वाभिमान पाइन मैले मेरो राष्ट्रको चाहिँ मेरो राष्ट्र कसले निर्माण गर्यो कसको नेतृत्वमा एकीकरण भयो मैले चाहिँ मुलुक निर्माताको नाम पाइन धेरै कुरो नेपाली जनताले पाएका छैनन् ठुला कुरा गरेर हुन्छ मुलुक त कहीँ गएको छैन त्यहीँ छ त भौगोलिक हामीले यसो सीमा हेर्ने भने भूगोल मात्रै मुलुक होइन सर मुलुक हुनका लागि नि अरू अरू पनि राष्ट्रिय त हामीसँग छ त सूर्य चन्द्र अङ्कित हामीसँग राष्ट्रिय झन्डा छ हामी सार्वभौमसत्ता नेपाली हो हामीसँग आफ्नै फन्डामेन्टल राइट्स छ हामी आफै इलेक्टेड हामी प्रतिनिधि छान्ने हामीसँग त्यो राइट्स छ अब के चाहियो त्योभन्दा बढी त्यो त इराकका जनताले पनि भन्थे कुनै समयमा कि अमेरिकाले सद्दामलाई झुन्ड्याउनुभन्दा अगाडि बास पार्टीका छन् नि छौडा अरिकाले त्यहाँ पनि थिए करिब 100% मत ल्याउँथे सद्दामले पनि मतदान मात्रै जाने अधिकार होइन सर आफूले दिएको मतदान गरेको व्यक्तिले देश र जनताको प्रतिघात गर्दैछ कि त्यो चाहिँ चनाखो बन्नुपर्ने जनताको पनि त दायित्व होला नि त त्यो दायित्व कर्तव्यबाट पन्छिन मिल्छ जनता चाहिँ ल ठिक छ अब अहिले अहिलेको परिस्थितिमा केही कुरा तपाईँले आलोचना पनि गरिसक्नुभयो मलाई अब भन्नुहोस् अब राजनीति अहिले जुन ट्र्याकमा छ यस्तो परिस्थिति किन आयो प्रधानमन्त्री यति शक्तिशाली कसरी हुनुभयो के लाग्छ तपाईँलाई अनि उहाँ कसरी शक्तिशाली हुनुभयो ल उहाँलाई कसले हटाउने भने कि पार्टी फुट्नै लाग्थ्यो झुटाइसक्नुभयो एकछिन प्रतिपक्ष सब एक ठाउँमा आए तर पनि उहाँले चाहिँ कुर्सी सम्हाल्नु भएको छ सुन्दै जानु न तपाईँको के हुँदो रहेछ भने नि करिब 2/3 मत नेपाली जनताले दिए हो नि स्ट्रङ सरकार हो थाइतो मजबुत सरकार हो नि अनि आफूले आफूलाई कम्युनिस्ट भन्ने हिजो चाहिँ दक्षिणपन्थी संशोधनवाद विचारधारा भनेर चाहिँ बारम्बार प्रहार गरे कुर्सी जोगाइदिनु पर्यो भनेर चाहिँ तिनै चाहिँ दक्षिणपन्थी संशोधनवादीको चाहिँ निवास नारायण थान पुग्नुपर्छ अनि कति कमजोर हुनुहुँदो रहेछ प्रधानमन्त्री थाहा पाउनु भएन ल भन्नुहोस् पुग्नुपर्छ कुन हिसाबले तपाईँले चाहिँ शक्तिशाली भन्नुभयो टाँसिन्छन् कहिलेकाहीँ सत्तामा टाँसिनु पनि पर्छ कि जसरी चाहिँ जबरजस्ती अर्काको चाहिँ राज्य हडपेर छ नि वनवास लखेटा थिए नि पाण्डवहरूलाई चाहिँ नि कौरवहरू दुर्योधनहरूले टाँस्या थिए केही समय दुर्योधन दुशासन गर्दै बुझ्नुभयो होला महाभारत त तपाईँले पनि पढ्नुभयो होला अर्काको चाहिँ राज्य हडपेर नि शासन सत्तामा चाहिँ तपाईँको चाहिँ देश र जनताका चाहिँ यावत समस्यालाई तपाईँको चाहिँ होइन सम्बोधन नगरिकन आफ्नो चाहिँ निजी स्वार्थ पूर्ति गरेर विदेशीको चाहिँ कठपुतली हुनेहरूका जो जो छन् नि यो देश र जनताका विरुद्ध दुरुपयोग भएका कुतत्वहरू दुशासनका जस्ता छाती पनि तिरिन्छन् हेर्दै जानुहोस् र जाङ पनि भाँचिन्छन् हाँस्दै गर्नुहोस् न कुनै समय तपाईँलाई भेटेँ भने नि प्रश्न म तपाईँलाई गर्छु अनि म हाँसौँला त्यो समय तपाईँले के सम्झिनु भएन सुन्नुहोस् के बुझ्नुभयो तपाईँले त्यहाँ चाहिँ तपाईँको चाहिँ त्रिपासा खेलाएर चाहिँ त्यो चाहिँ षड्यन्त्र गरेको थियो कि थिएन हिजो चाहिँ नि एजेन्डा ल्याउने तपाईँको चाहिँ नि सांसद पुनर्स्थापना अनि त्यो सकुनी भन्नेले चाहिँ जुन त्रिपासा फालेको छ नि जुवा सह त पर्व त पढ्नुभयो होला फाल्यो दुशासन के अरे तपाईँको चाहिँ नि दुर्योधनले फालेन दुशासनले फाले होइन सकुनीले फाले हो सकुनी तपाईँको हस्तिनापुरको चाहिँ राजकुमार पनि थिएन ऊ कोही पनि होइन ऊ गान्धार नरे सकुनी थियो ऊ विदेशी थियो कुरा बुझ्नु भएन अनि त्यही विदेशीले त्रिपासा फालेर चाहिँ तपाईँको वास्तविक हस्तिनापुरका उत्तराधिकारीलाई चाहिँ नि 12 वर्ष चाहिँ तपाईँको चाहिँ
वनवास लाग्दा के परिणाम भोग्नु परेको थियो त्यही भएर विदेशीको कुरा सुन्नु हुँदैन थियो अनि प्रधानमन्त्रीले अनि सुन्दै जानु विदेशीको कुरा सुन्नु भएको त अनि यो चाहिँ नि तपाईको चाहिँ नि त्यही भएन वास्तविक चाहिँ नि यो राष्ट्रको चाहिँ नि तपाईको चाहिँ नि राष्ट्र प्रमुखको चाहिँ नि उत्तराधिकारी को थिए भन्दा तिनै पृथ्वीनारायण शाहका वंश थिए तिनै राजाले तपाईको त्यही त्रिपासा फाले हैन नि विशेष गरी तपाईको चाहिँ नर्वे फिनल्यान्ड र स्वीडेनका चाहिँ नि एजेन्डा थिए नि त हिता तपाईको संघीयता गणतन्त्र धर्मनिरपेक्षता तीनटा चाहिँ तपाईको त्रिपासा फालेर राजालाई वनवास पठाएको कुन नेपाली जनताले बुझेका छैनन् बोल्न पनि सकेका छैनन् निमुका छन् इमानदार छन् नेपाली जनता तर आज यो व्यवस्था आइसक्यो यो व्यवस्थाबाट पछाडि हट्न सकिन्न बगेको खोला फर्किन्न हेर्नुस् दिलराम खनालजी त्यो त कल्पना कोरा कल्पना हैन त्यो कोरा कल्पना रहेछ कि हैन वास्तविकता रहेछ धेरै समय पर्खिन नपर्ला जस्तो लाग्छ मलाई चाहिँ मैले त्यो तपाईले भनेको कुरा ठीक छ तपाईले 2062-63 भन्दा अगाडि फर्किनु पर्छ भन्ने जुन आशा 47 मा फर्किउँ भनिरहेको छु ठीक छ तपाईले भनेको कुरा ठीक छ मानौ 2061 भन्दा अगाडि जाँदा पनि त त्यो परिस्थिति आउँछ राजा नै कार्यकारी भन्छ अहिले को को जाने भन्दै छन् रे कता चाहिँ नि असार 2 तिर जाउँ भन्छन् रे कोही कोही फागुन 4 तिर जाउँ भन्छन् रे हैन अनि इनेहरु चाहिँ जाँदा हुने अहिले केपी ओली शर्मा यति शक्तिशाली मैले बारम्बार यो प्रश्न रिपिट गरिरहेको छु कि उहाँले किन यति सत्तामा चाहिँ मजबुतका साथ उहाँ बसिरहनु भएको छ कुनै पनि विकल्पको सरकार दिन सक्नु भएन बहुमत पुर्याउन सकेन प्रतिपक्षहरूले किन यस्तो भयो भन्नु कसले कारण किन पुर्याउन सकेन तिमीहरूले भनेर प्रतिपक्षका नेतालाई सोध्नु मलाई किन सोध्नु अनि तपाईँको विश्लेषण यो संविधानै तपाईँको यिनीहरूले लेखे आइनन् तपाईँको यसो पाला गएर रिक्सोले हामीले तयार पारेको संविधान निर्णय चाहिँ नि हुन्छ हुँदैन हुन्छ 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 भनेर तपाईँको चाहिँ सदनका सदस्यलाई चाहिँ भेडा जस्तो चाहिँ उफारे होइन त थाहा छैन राम्रै अनि त्यो संविधानको धारामा के उपधारामा के लेखेको छ नि थाहा छैन यदि चाहिँ आफै नै लेखेको थियो भनेदेखि त संसद विघटन त तपाईँको चाहिँ नि यो त नमिल्दो रहेछ नि त होइन थाहा रहेछ त लेख्नु भएको हो रहेछ त प्रधानमन्त्रीज्यूले पनि संविधान पढ्नु भएको रहेछ अनि हामीलाई पढाउने संविधान अहिलेको निकास के हो त खनालजी कसरी अहिलेको निकास यस्तो अड्काइरहने हलो अड्काएर गोरु चुटिरहने त समस्यालाई निकास दिनु परेन निकासमा चाहिँ हुन्छ के हुन्छ निकास 47 सालको संविधानमा फर्क्यो कसरी फर्किने त अहिलेको संविधान तह त यिनै राजनीतिक दलले नेतृत्व गर्ने बरु विकल्पको सरकार दिने नभए तपाईँ चुनावमा जाने यिनै फेरिफेरीमा घुम्दैछ नि त यो त धारा 76 1, 2, 3, 4, 5, 7 धारा तपाईँको 78 होस् कि 75 होस् सरकारको विषय राख्दिनँ म फेरि पनि ल चुनाव नै भयो अरे आउन त यिनै बुखिया त हुन् विकल्प त छैन जनता विकल्प छैन पार्टी नै हुन् नेता नै हुन् बानी यही हो बेहुरा यही हो त्यही भएर विकल्प खोज्नुपर्छ नेपाली जनता हो ढिलो भइसक्यो भनिरहेको छु त्यो देख्नुहुन्छ तपाईँ समयले यी दल यी नेता जुन देख्नुहुन्छ नि तपाईँले केही पनि तर तपाईँ लागिरहनु भएको छ ठिक छ तपाईँहरूले राजसंस्था मान्नु या प्रजातन्त्रको विकल्प खोज्नु त्यो तपाईँहरूको राइट्स हो यो लोकतन्त्र भने यही सुन्दर पक्ष हो द्याट्स वाइ तपाईँले आज यसरी बोलिरहनु भएको छ हुङ्कार गरेर अहिले मलाई भन्नुहोस् न अब जस्तो यस्तो परिस्थितिमा पनि हामी चाहिँ तपाईँहरू भनिरहनु भएको छ विकल्प खोज्नुपर्छ व्यवस्थाको विपक्षमा जानुपर्छ भनेर तर आज पनि हेर्ने भने समर्थन जनताले पाएको प्रजातन्त्र मासिनु हुँदैन यो प्रजातन्त्र ठुलो त्याग र तपस्याबाट ल्याएको झन्डै 70 वर्ष मतलब 70 वर्षको यो लामो समयबाट चाहिँ प्राप्त भएको उपलब्धि चाहिँ गुम्नु हुँदैन व्यवस्थामाथि प्रहार भयो प्रतिगमन भयो आज यो व्यवस्था सिद्धिन आँट्यो भनेर त मान्छे सडकमा आयो त कहिले यत्रो देख्नु भएन केही महिना अगाडि अनि आयो कि ल्याए जे भए पनि त आयो नि त्यहाँ तपाईँहरूको साथीभाइहरू पनि जानुभएको थियो नि होइन कहाँबाट आउनुभयो कुन पार्टीको आन्दोलन थाहा छैन गाडी चढ्न पाइन्छ मासु भात खान पाइन्छ भनेर ल्याए त्यसको लागि आएको त्यो मिडियामै आएको अनि अहिले पनि जनता तपाईँको चाहिँ नि राजधानीमा आन्दोलन गर्न चाहिँ नि जनताहरू बिक्रीमा छन् भने भोटमा बिक्दैन होला भोलि ल हेर्नुहोस् त कसरी कज्याएर राखेका छन् जनतालाई भन्न जी प्रजातन्त्र हामी जनताका लागि देशका लागि हात्तीका चाहिँ तपाईँको चाहिँ देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् यो पनि हामीले चाहिँ फरक छुट्याउन सक्नुपर्छ कि अब खनालजी त्यसो भए अहिले यी देखिएका कार्यकर्ताहरू आज हेर्नुहोस् कुनै पनि दलमा चाहिँ 7-8 लाख 10 लाख कार्यकर्ता देखि मैले धेरै भनिनँ 1 लाख मात्रै भनेको छु 1 लाख हुनुहुन्छ किन यत्रो क्रियाशील सदस्यतालाई नलागेर सदस्यता लिएर गोजीमा राखेका तपाईँले पनि निर्माण नेपाल कम्युनिस्ट पार्टीको ल्याएको थिएँ मैले भने मैले होइन भनेकै छैन नि मलाई ढान्टा जरुरी छैन 1 लाख पनि परेन 1,000 पनि परेन 100 जना देश र जनताप्रति निष्ठावान छन् कोही यो काङ्ग्रेस माओवादी एमाले 100 स्वाभिमान मान्छेहरू छैन यो देश हुनु पऱ्यो नि त कसले मतलब तपाईँ पनि हुनुहुन्न
कुनै दलमा आबद्ध छैन। तपाईँ पनि त सदस्यता लिएको मान्छे हो, तपाईँलाई चित्त बुझेन, भागभन्डा मिलेन, तपाईँले हिस्सा पाउनु भएन, पहुँच पुगेन, तपाईँले मानेन, तपाईँलाई ठाउँ दिएन, तपाईँ रुष्ट हुनुपर्छ। सर तपाईँ त साह्रै बिचरा सोझो हुनु रहेछ मान्छे, केटाकेटी कुरा गर्नु, ठाउँ उनीहरूलाई दिएर आफूले लिने होइन नि त, ठाउँ त आफूले क्रिएट गर्ने हो नि। त्यो पाउनु भएन होला, मौकै पाउनु भएन होला तपाईँले। मलाई थाहा छ नि, तपाईँलाई कसैले पत्याएन होला पार्टीभित्र? पत्याउनै पर्दैन, पार्टीले पत्याउने कुरा हो र भने कार्यकर्ताले पत्याएन, खाइरहेन रहेछ, कार्यकर्ताले पत्याएन, जनताले पत्याएन, त्यो केही पनि पर्दैन भने के गर्ने त? यो व्यवस्थामा ठाउँमा पुग्न के गर्नुपर्छ मलाई सोध्नुहोस् न। मलाई गर्नुहोस् न त, के गर्नुहुन्छ तपाईँको? चाहिँ नि कस्तो कस्तो व्यक्तिले चाहिँ अवसर पाउँछन् थाहा छ? तपाईँको चाहिँ नि अवैधानिक व्यापार व्यवसाय गर्नुहोस्, माफियागिरी गर्नुहोस्, होइन कालो बजारी गर्नुहोस्, अकुत सम्पत्ति कमाउनुहोस्, त्यसका लागि चाहिँ नि धर्म बेच्नुहुन्छ कि राष्ट्रको अखण्डता बेच्नुहुन्छ कि लागु औषधको कारोबार गर्नुहुन्छ, जे गर्नुहोस् न, अथवा तपाईँको चाहिँ नि दुई चारवटा ब्याङ्क नै लुट्नुहुन्छ कि, तपाईँसँग पैसा चाहियो, भनाइ नै छ नि, जसको छ गोजी भरिलो रुपियाँहरूले फकाउँदछन् नजिक आई अरूहरूले भन्छ। मसँग अथाह सम्पत्ति हुने हो भनेदेखि मैले के गर्छु, जस्तो एक अर्ब मैले चाहिँ के गरेँ, एउटा टिम खडा गरेर ब्याङ्क लुट्न लाएँ, यो व्यवस्था त गर्ने त्यही हो नि त, किनभने प्रचण्डले 63 ब्याङ्क लुट्दा हुन्छ भने मैले एउटा ब्याङ्क लुट्न हुने कि नहुने? पाउँछु होला नि त मैले पनि, एक अर्ब लुट्ने अनि एक एक अर्ब बाँडिदिने कसलाई? त्यो जसलाई मैले खटाउँछु, 90 करोड त मसँग भयो, आइज भन्ने, ला 10 करोड यहाँ फुली लाग्ने, यहाँ सांसदको एउटा मन्त्रालय पनि यहाँ चाहियो, त्यसो भने अरू 10 करोड थप्न, 10 थप्दिनँ 5 थप्छु भन्ने हो। मलाई थाहा छैन यो व्यवस्थामा कसरी सांसद हुनुपर्छ, कसरी मन्त्री हुनुपर्छ, थाहा छैन र मलाई, अनि तपाईँले अवसर पाइनुहोस् भनेर कुन हिसाबले भन्नुभयो? खै ठिक छ, अब जनता रोइरहेका छन्, व्यवस्थामाथि तपाईँले खडा भनौँ न प्रश्न खडा गरे, मैले रोगेको जनतालाई रोग र ब्याधले आज अनि सरकार केका लागि खडा भयो अरे? सरकारले गरिरहेको छ त, भ्याक्सिनहरू ल्याएको छ, लगाइरहेको छ, औषधिहरू दिएकै छ, यो गर्दैछु भनिरहेकै छ, आज गर्दैछु भनेका सिलिन्डर यहाँ चाहिँ पानी ट्याङ्कीको चाहिँ जुन बात लागेका चाहिँ मन्त्री छन् नि तथाकथित, उनीहरू चाहिँ अब फेसबुकमा चाहिँ पोस्ट गर्दै हिँड्छन् सामाजिक सञ्जालमा, जस आफू लिन खोज्छन्, यस्तो यसरी चल्छ मुलुक? जनतालाई कति दिन बेकुप बनाउँछन् यिनीहरूले? तपाईँ हामी के बेकुपै भइरहने भइरहेछौँ त? यो त देश र जनताप्रति त ठुलो अन्याय हो नि त। कोरोना महामारी सरकारले नियन्त्रण गर्न सकेन, सरकार सफल कि असफल त? सरकारतिर नजाउँ न, व्यवस्था भन्नुहोस् तपाईँ, जस्तो मैले बारम्बार के भन्ने गरेका छु भने, ल केपी शर्मा ओलीलाई हटाउनु अरे, आउनेको ल्याउनेको थिएँ केपी शर्मा ओली, त कुरा भइसक्यो नि, महन्त ठाकुरलाई बनाउने अरे प्रधान, ल महन्त ठाकुरै आयो अरे, उहाँले के गर्नुहुन्छ? जब कि यो चाहिँ व्यवस्थै त्यस्तो छ, मिलिजुडी च्याट, अनि कहाँ छ देश, कहाँ छ जनता? उहाँहरूको निमित्त के छ? कुर्सी छ, कुर्सी कुर्सी र कुर्सी। दिल्लीराम खनालजी, बडो महत्त्वपूर्ण कुराकानी गर्नु भएको छ तपाईँले, केही अब भनौँ न तपाईँले आलोचना पनि गर्नु भएको छ, खै ठिक छ, तपाईँलाई राइट छ, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँलाई यो प्लेटफर्ममा तपाईँलाई त्यो स्वतन्त्रता छ। आज जनताकै विषयमा फेरि मैले कोट्याउन चाहे, आज निजी अस्पतालहरूमा चाहिँ मान्छेहरूको भ्रमलुट भएको छ, पैसा छैन, गरिब जनताले चाहिँ स्वास्थ्य सेवा पाउन सकेनन्, आज मान्छेले फेट फेटे अक्सिजन नपाएर मर्नुपर्ने यो अवस्था आयो, यसको दोषी को? व्यवस्था हो भनिरहेको छु मैले, अहिले केपी शर्मा रोग पनि व्यवस्था ल्याए त, कस्तो कुरा गर्नु हजुर, रोग पनि कोरोना पनि व्यवस्था ल्याए, होइन मैले तपाईँलाई अघि नै निवेदन गरेँ नि, सरकारमा बसिसके पछाडि आउँछन् के यस्ता, यो तपाईँको चाहिँ जुनसुकै व्यवस्था भए तापनि यो आतङ्क त फैलाउने रहेछन् माफियाहरूले विश्व, होइन विश्वभरि नै, त्यसलाई कसरी तपाईँको चाहिँ नि समाधान गर्ने? त्यो त नीति नियम त तर्जुमा गर्नु पर्थ्यो नि त, उहाँहरू नीति नियम बनाउन आउनु भएन कि, मुलुक लुट्न र जनता चुस्नका लागि चाहिँ नि खडा भएका कुपात्रले कहाँबाट नीति नियम बनाउनु? देख्नुभयो होला नि 72 भूकम्पमा जस्ता पातासम्म छोडेन, कोरोना महामारीमा पनि ब्रह्मलुटै भएको त, भ्रष्टाचारै भएको छ त। अनि अर्को तपाईँको चाहिँ नि जति बेला चाहिँ नाकाबन्दी भनियो नि, होइन त्यहाँ तपाईँको चाहिँ नि बिरन नाका चाहिँ प्रायः ठप्प नै थियो, होइन अन्य अन्य नाकाबाट आएका तपाईँको चाहिँ नि डिजेल पेट्रोलहरू के गर्यो, आयल निगमकै मिलेमा त सरकारकै तपाईँको चाहिँ आँखा अगाडि बाटबाटै तपाईँको चाहिँ दोब्बर मुनिया बेचे भने राज्य नै तपाईँको चाहिँ के छ त, सरकार नै के छ भन्दाखेरि कालो बजारीमा संलग्न छ, तस्करहरूको चाहिँ संरक्षक छ,
अनि उले चाहिँ नि निमुखा गरिब दुखी जनतालाई हेर्ने फुर्सद पाउँछ तिमीले फेरि उहाँ त आफूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ कम्युनिस्ट भनेको के उहाँहरूकै भनाइ अनुसार है मैले उहाँहरूको भाषा पैँचौ सापट लिएर बोल्दैछु गरिबको पार्टी भन्नुहुन्छ होइन सर्वहाराको पार्टी अनि गरिब चाहिँ धनी भयो भनेदेखि अनि कसको पार्टी भन्ने त उहाँहरूले अनि आफ्नो राजनीति अभिष्ठा पुरा गर्नका लागि जनतालाई दिने यतिकै चाहिँ तपाईँको हल्लाइरहने यो सुहाउँछ यसरी चल्छ मुलुक ठिक छ जनता मरिरहने भए अब तपाईँले भने अहिले जनता मरुन् कि बाँच्नु उहाँहरूलाई के सरकार ल कुनै दिन तपाईँको चाहिँ नि केपी शर्मालाई कति बेला के झ्वाक चल्छ अस्ति शपथ खाँदाखेरि त्यो पर्दैन भने जस्तै नेपाली जनताले ल चाहिँ अब विद्रोहका स्वरहरू चाहिँ उठाउन थाले अनि हामी विदेशीका कमारा हुन् दलाल हुन् यो सबै कुरो जान्दा जान्दा भोलि चाहिँ किन दिएर तिमीहरूले भनेर उहाँले नि जनताप्रति प्रति प्रश्न गर्नु भने के गर्नुहुन्छ ल तपाईँले कोट्याइहाल्नु भयो राष्ट्रपतिज्यूले चाहिँ शपथ ग्रहण अस्ति गराउनु भयो नेपालको संविधान नेपालको धारा व्यवस्था सबै कुरालाई पालना गर्दै देश र जनताप्रति म पूर्ण प्रतिबद्धता प्रतिबद्ध भएर प्रतिज्ञा गर्दछु भन्ने शब्दमा चाहिँ उहाँले म यो प्रतिज्ञा गर्दैन यो पर्दैन भनिदिनु भयो पर्दैन उहाँलाई पर्दैन किन भन्नुभयो उहाँले उहाँलाई त्यति बेला त्यही भन्न मन लाग्यो भनिदिनु भयो खेल्छ त हो के त उहाँहरू गतिलो यति खेला चाहिँ किन भने भन्दैछु त जनताप्रति देशप्रति उत्तरदायित्व चाहिँ बहन गर्न नसक्ने मुख्यताहरूले यो भन्दा जानेकै के छ अरे के गरौँ भने कि ल भन्नुहोस् अब कोरोना नियन्त्रण कहिले हुन्छ होला के लाग्छ तपाईँलाई जुन दिन तपाईँको चाहिँ नि जनताहरू घर घरबाट चाहिँ बाहिर निस्किन हुन्छ स्वतन्त्र हुन्छन् होइन र तपाईँको चाहिँ यो कोरोना जुन यो परीक्षण भनिन्छ नि यो जुन दिनसम्म यो नाटक चाहिँ तपाईँको चाहिँ निरन्तरता गइरहन्छ यो तपाईँको चाहिँ हेर्नुहोस् कोरोना बढिरहन्छ कोरोनाको चाहिँ तपाईँको चाहिँ त्यो परीक्षण गरे नै होइन कोभिड परीक्षण नगरौँ न सङ्क्रमण त तपाईँको चाहिँ आउँछन् के भाइरस आउँछन् करोडौँ अरबौँ होला नि भाइरस तपाईँकै शरीरमा चाहिँ तपाईँको चाहिँ कति किसिमका होला नि भाइरस तपाईँको चाहिँ दहीमा सूक्ष्म दर्शक यन्त्रमा दही हेर्नुहोस् त्यो ब्याक्टेरियाहरू कति सेमसेम गरिरहेको हुन्छन् दही नै नखाने ल भन्नुहोस् मलाई भोजन अन्त विभेद तक्रम भन्छ बिहानको खाना खाए पछाडि अलिकति दही खानु स्वास्थ्यको लागि राम्रो छ परीक्षण बन्द गर्ने यो नौटङ्की बन्द गर्ने आतङ्क सरकारले पनि बन्द गर्ने र तपाईँको मिडियाले पनि आतङ्क बन्द गर्ने तपाईँको के छ भन्दाखेरि हेर्नुहोस् वनको बाघले खाएन भने पनि नि मनको बाघले खान्छ अहिले नेपाली जनताको अवस्था त्यो छ सायद मलाई चाहिँ मेरो आशंका हो जनतालाई यसरी गुम्स्याउँदै गएपछि अक्सिजनको चाहिँ के हुन्छ मात्रा घट्दै जान्छ मान्छे ब्याग ब्यागै ढाल्छ जस्तो पहिले पहिले रेडियो नेपाल पछि चाहिँ अरू एफएम पनि आए संसार अरूहरू पनि थपिए होइन निजी क्षेत्रबाट पनि बाढी नै आयो नि त रेडियो नेपालमा बत्थ्यो एउटा विज्ञापन कि पखाला लागि अहिलेको जिउलाई नुन र चिनी पानी सम्झनुहोस् एक चिम्टी नुन आधा पसल चिनी एक गिलास तिन गिलास चिया पानीमा घोलेर नुन चिनी पानी बनाउन सकिन्छ भनेर चाहिँ मैले केटाकेटीमै सुने विज्ञापन हो यो भनिसके पछाडि पखारा लागेको छ अब अशिक्षाको कारणले पखारा लागेको मान्छेलाई पानी खुवाउनु हुँदैन हेर्नुहोस् त्यो थियो नि त समाज त हाम्रो पानी खुवाउनु हुँदैन अब ऊ पखाला गएकोकै उसलाई अब त्यो पानीको मात्रा त घट्दै गएपछि मान्छे मर्दैन घरैमा बस कोठैमा थुन्नी मास्क लगा बाहिर थिरिक्क ननिस्कि अक्सिजनको कमी भएर मान्छे मर्दैन यो राज्यले मारे होइन अहिले त तपाईँको म यही अचम्म लाग्छ आम चाहिँ नि जनता अधिकांशको अहिले त इन्टरनेटको बहुत पुगिया छ नि अनि त्यहाँ नाना थरी कुरा हेर्नु भन्दाखेरि कुरो के हो यो खोज्दा खोजेर हेर्न सकिँदैन विश्व सबै आक्रान्त छ त विश्वभरि कोभिड छ तपाईँले देख्नु भएन कोभिड बिबिसीकै अगाडि तपाईँको लन्डनमा लाखौँले त तपाईँको चाहिँ यो नाटक बन्द गर त्यत्रो चाहिँ जुलुस निकाले बिबिसीले किन त तपाईँको समाचार चाहिँ तपाईँको सम्प्रेषण गरेन माफियासँग मिल्ने माफियाको इसारामा चाहिँ तपाईँको चाहिँ राष्ट्रका चाहिँ प्रमुखहरू चाहिँ चल्ने मिडियाले पनि त्यसै गर्ने अनि जनतालाई चाहिँ तपाईँको चाहिँ त्राइमाम बनाएर राख्ने यो घरभित्र बसेन हामी लकडाउनमा बसेनौँ हामी निषेधाज्ञा पालना गरेनौँ हामीले सामाजिक दूरी कायम गरेनौँ हामीले मास्क लगाएन भने त अझै यो त सङ्क्रमण बढ्छ मान्छे त पेटी मर्छन् भन्छन् त विज्ञहरू डक्टरहरूले किन भनिरहेको छ नि त यत्रो पढेको किन यत्रो साइन्सको एकजना चाहिँ तपाईँको चाहिँ नि सूचना तथा सञ्चार मन्त्री चाहिँ गोयवाल्स भन्ने कि हिटलरको समयमा एउटै चाहिँ नि असत्यलाई तपाईँको चाहिँ बारम्बार यही चाहिँ सत्य हो भनेर भनिराखेको छ जनताले त पत्याउँछन् रे त्यही भए गरे होइन अहिले ल भन्नुहोस् मलाई ए बाबा त्यसो हो भने मैले भने नि अहिले अघिसम्म हिँडिरहेको मान्छे साँचो पक्क भ्याट्ट मरिरहेको छ त यो के हो त मैले तपाईँलाई अघि नै भने त यो कुरो जन्मना साथ
कोही कोही गर्भमै मरिराखेका हुन्छन्। अपरेसन गर्नुभन्दा अगाडि चलिरहेको बच्चा नि त्यो अपवाद हो क्या? कस्तो अपवाद हो क्या? मैले तपाईँलाई अघि नै भने त यो जुन अहिलेको घटनाक्रमहरू हेरौँ हामी हस्पिटलहरूमा चाहिँ फ्याटफ्याटी यत्रो डक्टरहरूले त्यो पिपी लगाएको मुखलाइडहरू लगाएको त पखाला लागेर पनि गाउँका गाउँ सतर भयो नि त यो मुलुकमा भएनन्। भए हैजाले मान्छे मरे मरेनन्। अनि पानी पिउनदेखि नदिए भने कि पानी पिउन पा भए त त्यहाँदेखि बाँचे होला नि त भने पानी नै नदिने शरीरलाई सही हो त। त्यसो भए अम्बाका बोक्राहरू खानुहोस्, पातहरू खानुहोस्, हल्दी खानुहोस्, तातो पानी खानुहोस्, उडाउनुहोस्, यही हो त कोरोना तपाईँको बुझाइमा पनि त्यति नै हो। अम्बापा जुन भन्नुभयो नि प्रधानमन्त्रीले, सुन्नुहोस् अम्बापा तुलसीको पात पारिजातको पात उमालेर खानुहोस् न, धेरैवटा रोगको चाहिँ तपाईँको धेरैले भन्ला नि फेरि अन्धविश्वास रूढिवादी पढ्नु पर्यो नि त शुक्ल यजुर्वेद साइन्टिस्टहरूको यजुर्वेद पढ्नु पर्यो शताब्दीमा जानु मिल्ने यजुर्वेद पढ्नु पर्यो वैद्य जीवन पनि पढ्नु पर्यो यत्र तत्र सर्वत्र भन्ने चाहिँ एउटा पुस्तक छ त्यो पढ्नु पर्यो छ नि त। नेपालमा चाहिँ कुन रोगको चाहिँ तपाईँको चाहिँ औषधि छैन, प्रकृतिले हामीलाई नदिया के छ, सबै कुरो दिएछ। त्यसो भने यत्र डक्टरहरू यत्र हस्पिटलहरू अहिले जसरी लागिरहनु भएको छ उहाँहरू किन लागिरहनु भएको छ त? मलाई एउटा कुरो बताइदिनुहोस्, हस्पिटलकै कुरा गर्ने हो भने राजा महेन्द्रको समयमा जे जति चाहिँ पूर्वाधार थियो नि अस्पतालका गाउँमा चाहिँ तपाईँको चाहिँ हेल्प पोस्ट, अहिलेको चाहिँ यो महामारीमा कसै एउटा कम्पाउन्डर एउटा डक्टर राख्न सकिन्थ्यो, दुई चारजना नर्स राख्न सकिन्थ्यो। तपाईँले अघि जुन जनयुद्धको कुरा गर्नुभयो, यिनै देशद्रोहीहरूले चाहिँ 2052 सालदेखि जनयुद्धका नाममा ती सबैजना सबै ध्वस्त पार्दै आएनन्, अब बिरामीलाई कहाँ राख्नुहुन्छ? अनि निजीमा पठाइएको छ, निजीमा अधिकारी छ तपाईँका यिनै नेता चाहिँ कहाँ तथाकथित नेता बनाउँदाका चाहिँ पैसा लगानी छ त्यहाँ। यो व्यवस्थाको चाहिँ पत्र निश्चित छ, हेर्नुहोस् ककले कहाँ कहाँ के चाहिँ जनताको पैसा चाहिँ लुटिया छन् नि, छाला तारा असुल गरिन्छ, के कुरो गर्नुभयो तपाईँले? हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय। हजुर धन्यवाद सर। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नागरिक एकजना सर्वसाधारण धेरैले उहाँलाई विश्लेषकको रूपमा पनि फलो गरिरहनु भएको हुन्छ, उहाँलाई विश्लेषक भनेर पनि सबैले चिन्नुहुन्छ। खास गरी आजको अतिथि हामीसँग एकजना नागरिक सर्वसाधारण विश्लेषकको रूपमा पनि हामीले चिन्ने गरेका व्यक्तित्व दिल्लीराम खनाल आजको अतिथि हुनुहुन्थ्यो। विकसित यो राजनीतिक घटनाक्रमसँगै कोरोना महामारीबाट आम जनता यतिखेर त्रयमान बनेका छन्, त्रास छ, यो डर त्रास किन, साँच्चीकै कोरोना भाइरस यति भयावह किन बन्यो, सरकार कहाँ चुक्यो र सरकारले किन कोरोना नियन्त्रण गर्न सकेन लगायतको विषयमा हामीले केही विश्लेषण गर्ने प्रयास, केही टिका टिप्पणी गर्ने प्रयास आजको कार्यक्रममा गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, कोरोना छ अब आजका अतिथिले भनेअनुसार त यो अब एउटा त्रयमान हो, यो भनौँ न एक किसिमको हुइयाँ मात्रै हो भन्ने छ, तर विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न विज्ञहरूको सुझावलाई लिने हो भने कोरोना महामारी छ, यो बेला चाहिँ हामी आफै सुरक्षित रहौँ, स्टे होम स्टे सेफ, मास्कको प्रयोग गरौँ र नियमित रूपमा हातहरू चाहिँ साबुन पाल्ने दिउँ, यही भन्छु म कार्यक्रमबाट। आजलाई इन्टर टिम्सकै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।